नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज हामीले कुरा गर्नेछौँ कृषि सेवा लोकसेवा आयोगमा सोध्न सक्ने महत्त्वपूर्ण नमुना प्रश्नहरू र तिनीहरूको उत्तरको बारेमा। साथीहरू, अब लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, सीटीसी चिया कति मिटर उचाइसम्ममा खेती गरिन्छ? मतलब जुन चाहिँ सीटीसी चिया हुन्छ त्यो चियालाई हामीले खेती गर्दाखेरि कति मिटर उचाइसम्ममा, कति मिटर उचाइको क्षेत्रफलमा हामीले खेती गर्न सक्छौं भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ, अप्सन ए 500 देखि 1000 मिटर, अप्सन बी 1000 देखि 1500 मिटर, अप्सन सी 1500 देखि 2000 मिटर र अप्सन डी मा रहेको छ 2000 देखि 2500 मिटर। यसको सही उत्तर हुन्छ अप्सन ए 500 देखि 1000 मिटर सम्ममा हामीले के गर्न सक्छौं? सीटीसी चियाको खेती गर्न सकिन्छ। प्रश्न नम्बर 2, नेपालको कुन जिल्लामा अर्थोडक्स चिया उत्पादन बढी मात्रामा हुन्छ? भन्न खोजेको के त भन्दाखेरि जुन चाहिँ अर्थोडक्स चिया हुन्छ नि त्यो चिया सबभन्दा बढी उत्पादन गर्ने जिल्ला कुन हो अथवा कुन जिल्लामा सबभन्दा बढी मात्रामा उत्पादन गर्छ भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ, अप्सन ए 5 थर, अप्सन बी धनकुटा, अप्सन सी तेह्रथुम, अप्सन डी मा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। 5 थर, धनकुटा, तेह्रथुममा के गर्छ? अर्थोडक्स चियाको उत्पादन बढी मात्रामा गर्ने गरिन्छ। प्रश्न नम्बर 3, अर्थोडक्स चिया खेतीका लागि उपयुक्त क्षेत्र कति मिटर हो? भन्न खोजेको के त भन्दाखेरि जुन चाहिँ अर्थोडक्स चिया हुन्छ त्यो खेती हामीहरूले कति मिटर उचाइसम्ममा गर्न सक्छौं भनेर प्रश्न सोधिएको छ। अप्सन ए मा दिएको छ 500 देखि 1000 मिटर, अप्सन बी 1000 देखि 2000 मिटर, अप्सन सी 2000 देखि 2500 मिटर र अप्सन डी मा रहेको छ 2500 देखि 3000 मिटर। यसको सही उत्तर हुन्छ अप्सन बी 1000 देखि 2000 मिटर उचाइसम्ममा कसको खेती गर्न सक्छौं? अर्थोडक्स चियाको खेती गर्न सकिन्छ। प्रश्न नम्बर 4, चिया विकास निगमको स्थापना कति सालमा भएको हो? अप्सन ए विक्रम सम्वत 2020, अप्सन बी विक्रम सम्वत 2021, अप्सन सी विक्रम सम्वत 2022 र अप्सन डी मा रहेको छ विक्रम सम्वत 2023। यसको सही उत्तर हुन्छ अप्सन डी विक्रम सम्वत 2023 सालमा चिया विकास निगमको स्थापना भएको हो। प्रश्न नम्बर 5, नेपालको कुन जिल्लामा सर्वप्रथम चिया खेतीको सुरुवात भयो? भन्न खोजेको के त भन्दाखेरि नेपालमा कुन जिल्लामा सबभन्दा पहिले चिया खेती गरिएको हो? अप्सनमा दिएको छ, अप्सन ए इलाम, अप्सन बी झापा, अप्सन सी 5 थर र अप्सन डी मा रहेको छ ताप्लेजुङ। यसको सही उत्तर हुन्छ अप्सन ए इलाम। नेपालको इलाम जिल्लामा सर्वप्रथम चियाको खेती सुरुवात भएको हो। प्रश्न नम्बर 6, चिया बगानको माटो कति वर्षमा चेक जाँच गर्नुपर्छ? भन्न खोजेको के त भन्दाखेरि जुन चाहिँ हामीले चिया खेती गरिरहेको माटो हुन्छ नि, चिया खेती गरिरहेको जग्गा, त्यो जग्गाको माटो हामीले कति वर्षमा चेक जाँच गर्नुपर्छ भनेर प्रश्न गरिएको छ। अप्सनमा दिएको छ, अप्सन ए 3 वर्षमा, अप्सन बी 4 वर्षमा, अप्सन सी 5 वर्षमा र अप्सन डी मा रहेको छ 6 वर्षमा। यसको सही उत्तर हुन्छ अप्सन बी 4 वर्षमा। चिया बगानको माटो कति वर्षमा चेक गर्नुपर्छ? 4 वर्षमा चेक गराइराख्नु पर्दछ। प्रश्न नम्बर 7, चियामा कुन तत्त्व पाइन्छ? अप्सन ए क्याफिन, अप्सन बी रेटिन, अप्सन सी माथिका डुबै र अप्सन डी मा रहेको छ तत्त्व नै पाइँदैन। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका डुबै। चियामा क्याफिन र रेटिन दुवै तत्त्व पाइने गर्दछ। 8, नेपालमा कुन चियाका जातहरू बढी मात्रामा खेती गरिन्छ? अप्सनमा दिएको छ, अप्सन ए असामयिक जात, अप्सन बी चिनिया जात र अप्सन सी मा रहेको छ माथिका डुबै, अप्सन डी जापानिज जात। यसको सही उत्तर हुन्छ अप्सन सी माथिका डुबै। प्रश्न नम्बर 9, चिनिया जातलाई कुन क्षेत्रमा लगाउन सकिन्छ? चिनिया जात भनेको चियाको जात हो, त्यसलाई हामीले कुन क्षेत्रमा लगाउन सकिन्छ भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ, अप्सन ए तराई, अप्सन बी पहाड, अप्सन सी भित्री मधेस र अप्सन डी मा रहेको छ उच्च पहाड। यसको सही उत्तर हुन्छ अप्सन बी पहाड। चिनिया जातलाई कुन क्षेत्रमा लगाउन सकिन्छ त? पहाडी क्षेत्रमा लगाउन सकिन्छ। प्रश्न नम्बर 10, चियाको कुन जातबाट अर्थोडक्स चिया बन्छ? अप्सन ए मा दिएको छ चिनिया जात, अप्सन बी जापानिज जात, अप्सन सी असामयिका जात र अप्सन डी मा रहेको छ मेक्सिकन जात। यसको सही उत्तर हुन्छ अप्सन ए चिनिया जात।
चिनिया जातबाट के बन्छ? अर्थोडक्स चिया बन्ने गर्दछ। चिनियाको असामयिका जात कुन क्षेत्रमा सिफारिस गरिएको छ? मतलब भन्न खोजेको के त भन्दाखेरि जुन चाहिँ चियाको असामयिका जात छ नि त्यो जातलाई कुन क्षेत्रमा लगाउन सकिन्छ अथवा कुन क्षेत्रमा लगाउनको लागि सिफारिस गरिएको छ भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ अप्सन ए तराई, अप्सन बी भित्री मधेस, अप्सन सी पहाड र अप्सन डीमा छ उच्च पहाड। यसको सही उत्तर हुन्छ अप्सन ए तराई। चियाको असामयिका जातलाई तराई क्षेत्रमा लगाउनको लागि सिफारिस गरिएको छ। प्रश्न नम्बर 12 चियाको कुन जातबाट सीटीसी चिया बन्छ? अप्सनमा दिएको छ अप्सन ए चिनिया जात, अप्सन बी असामयिका जात, अप्सन सी जापानिज जात र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन बी असामयिका जातबाट के चिया बन्ने गर्दछ? सीटीसी चिया बन्ने गर्दछ। प्रश्न नम्बर 13 नेपालको कुन क्षेत्रमा उत्पादन गरिएको चिया बढी गुणस्तरीय हुन्छ? अप्सन ए तराई, अप्सन बी भित्री मधेस, अप्सन सी पहाड र अप्सन डीमा रहेको छ उच्च पहाड। यसको सही उत्तर हुन्छ अप्सन सी पहाड। नेपालको पहाडी क्षेत्रमा उत्पादन गरिएको चिया बढी गुणस्तरीय हुन्छ। प्रश्न नम्बर 14 प्रति हेक्टर जमिनमा कतिवटा अर्थोडक्स चियाको बिरुवा आवश्यक पर्छ? भन्न खोजेको के त भन्दाखेरि यदि हामीले 1 हेक्टर जमिनमा अर्थोडक्स चियाहरू रोप्न लाग्यौँ भने अर्थोडक्स चियाहरू लगाउन लाग्यौँ भने 1 हेक्टर जमिनमा हामीलाई कति बिरुवा आवश्यक पर्छ? कसको? अर्थोडक्स चियाको कतिवटा बिरुवाहरू अट्छ 1 हेक्टर क्षेत्रफलमा भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ अप्सन ए 1200 देखि 1400, अप्सन बी 1400 देखि 1600 वटा, अप्सन सी 1600 देखि 1800 वटा, अप्सन डीमा रहेको छ 1800 देखि 2000 वटा। यसको सही उत्तर हुन्छ अप्सन बी 1400 देखि 1600 वटा। 1 हेक्टर जमिनमा यदि अर्थोडक्स चिया रोप्न लाग्यौँ भने कतिवटा बिरुवाहरू अट्छ त आवश्यक पर्छ त 1400 देखि 1600 वटा बिरुवा आवश्यक पर्दछ। प्रश्न नम्बर 16 तल उल्लेख भएका मध्ये कृषकले पाउने मूल्य कुन हो? अप्सन ए खुद्रा मूल्य, अप्सन बी थोक मूल्य, अप्सन सी फार्म गेट मूल्य, अप्सन डीमा रहेको छ माथिको सबै औसत मूल्य। यसको सही उत्तर हुन्छ अप्सन सी फार्म गेट मूल्य। कृषकले कुन मूल्य पाउँछ त? फार्म गेट मूल्य पाउने गर्दछ। प्रश्न नम्बर 17 बजारमुखी कृषि उत्पादन भन्नाले के बुझिन्छ? अप्सन ए जहाँ पनि बिक्री हुन सक्ने बाली, अप्सन बी स्थानीय बजारमा सहजै बिक्री हुन सक्ने बाली, अप्सन सी बजारको माग अनुसारको कृषिजन्य वस्तुको उत्पादन र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन सी बजारको माग अनुसारको कृषिजन्य वस्तुको उत्पादन। बजारमुखी कृषि उत्पादन भन्नाले के बुझिन्छ त? बजारको माग अनुसारको कृषिजन्य वस्तुको उत्पादन भन्ने बुझिन्छ। प्रश्न नम्बर 18 नेपालमा कृषि बजारको मुख्य समस्या के हो? भनेको के त भन्दाखेरि जुन कृषि बजार हुन्छ त्यो कृषि बजारको मुख्य समस्या के रहेको छ? अप्सनमा दिएको छ अप्सन ए वस्तुमा मिसावट, जुन चाहिँ कृषि वस्तु हुन्छ त्यसमा मिसावटको समस्या। अप्सन बीमा रहेको छ दलालबाट शोषण, जुन चाहिँ मिडलम्यान हुन्छ नि दलालहरू हुन्छ नि त्यो दलालहरूबाट शोषणको समस्या। अप्सन सी भण्डारणको अभाव, कृषि वस्तुको भण्डारण गर्ने अभाव भएको समस्या। अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 19 प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा कुन जिल्लालाई धानको सुपर जोन घोषणा गरेको छ? अप्सनमा दिएको छ झापा, अप्सन बी बारा, अप्सन सी मोरङ र अप्सन डीमा छ चितवन। यसको सही उत्तर हुन्छ अप्सन ए झापा। हुन त प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले धानको सुपर जोन भनेर 4वटा जिल्लालाई घोषणा गरिसकेको छ। ती हुन् झापा, कपिलवस्तु, बर्दिया र कञ्चनपुर गरी 4वटा जिल्लालाई घोषणा गरिसकेको छ। तर यहाँ अप्सनमा त्यो नभएको कारणले गर्दा हामीले झापा लगाउनु पर्ने हुन्छ, त्यही भएर यसको उत्तर हुन्छ झापा। प्रश्न नम्बर 20 नयाँ प्रविधि अपनाउँदा के गर्नुपर्छ? अप्सन ए आर्थिक लेखाजोखा गरी फाइदाजनक प्रविधि छनौट गर्ने, अप्सन बी केही नगरी सिधै प्रविधि ग्रहण गर्ने, अप्सन सी नयाँ प्रविधि सिधै फाइदाजनक हुन्छ र अप्सन डीमा रहेको छ नयाँ प्रविधि कहिल्यै फाइदाजनक हुँदैन। यसको सही उत्तर हुन्छ अप्सन ए आर्थिक लेखाजोखा गरी फाइदाजनक प्रविधि छनौट गर्ने। प्रश्न नम्बर 21 कर्मचारीको कुन बिदा अर्को वर्ष सञ्चित गरी लिन पाइँदैन? अप्सन ए भैपरी र पर्व, अप्सन बी घर र बिरामी, अप्सन सी माथिका डुबै र अप्सन डीमा रहेको छ परसुटी।
यसको सही उत्तर हुन्छ अप्सन ए भैपरी र पर्वबिदा। प्रश्न नम्बर 22 वर्तमान अवस्थामा राष्ट्रिय कृषि नीति तर्जुमा गर्ने जिम्मेवारी कुन निकायको हो? अप्सन ए सङ्घीय सरकार, अप्सन बी प्रदेश सरकार, अप्सन सी स्थानीय सरकार र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन ए सङ्घीय सरकार। प्रश्न नम्बर 23 बाली बिमाबाट कृषक कसरी लाभान्वित हुन्छन्? अप्सन ए खेतीमा उत्प्रेरणा, अप्सन बी खेतीमा क्षतिपूर्ति, अप्सन सी खेतीमा आय वृद्धि र अप्सन डीमा छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 24 राष्ट्रिय कृषि नीति 2061 मा कृषि कार्यक्रमहरूको सञ्चालनमा सम्भव हुने सबै क्षेत्रमा महिला संलग्नता र सहभागितालाई कति प्रतिशत पुर्याउने उल्लेख गरिएको छ? अप्सन ए 45%, अप्सन बी 50%, अप्सन सी 55% र अप्सन डीमा रहेको छ 60%। यसको सही उत्तर हुन्छ अप्सन बी 50%। प्रश्न नम्बर 25 वर्तमान नेपालको संविधानले स्थानीय तह भन्नाले केलाई बुझाउँछ? अप्सन ए गाउँ, नगर र जिल्ला पञ्चायत, अप्सन बी गाउँपालिका, नगरपालिका र जिल्ला सभा, अप्सन सी माथिका दुवै र अप्सन डीमा रहेको छ कुनै पनि होइन। वर्तमान नेपालको संविधानले स्थानीय तह भन्नाले केलाई बुझाउँछ त? गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई बुझाउँदछ। प्रश्न नम्बर 26 नेपालको संविधानमा खाद्य सुरक्षा सम्बन्धी के व्यवस्था छ? अप्सन ए कानुन बमोजिम खाद्य संप्रभुताको हक, अप्सन बी मागेर खाने, अप्सन सी दुवै र अप्सन डीमा रहेको छ कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन ए कानुन बमोजिम खाद्य संप्रभुताको हक। प्रश्न नम्बर 27 नेपालको मध्य पहाडी क्षेत्रमा सबभन्दा धेरै हुने फलफुल कुन हो? भनेको के त भन्दाखेरि जुन चाहिँ नेपालको मध्य पहाडी क्षेत्र छ त्यो क्षेत्रमा सबभन्दा बढी कुन फलफुल हुन्छ? अप्सनमा दिएको छ आँप, अप्सन बी केरा, अप्सन सी सुन्तला र अप्सन डीमा छ अम्बा। यसको सही उत्तर हुन्छ अप्सन सी सुन्तला। नेपालको मध्य पहाडी क्षेत्रमा सबभन्दा बढी के हुन्छ? सुन्तला हुन्छ। प्रश्न नम्बर 28 हिउँदे फलफुलमा काटछाँट कहिले गर्नुपर्छ? अप्सन ए पुस माघ, अप्सन बी चैत वैशाख, अप्सन सी जेठ असार र अप्सन डीमा छ साउन भदौ। यसको सही उत्तर हुन्छ अप्सन ए पुस माघ। हिउँदे फलफुलमा काटछाँट कहिले गर्नुपर्छ? पुस माघमा गर्नुपर्दछ। प्रश्न नम्बर 29 अम्रपाली कुन फलफुलको जात हो? अप्सन ए लिची, अप्सन बी अंगुर, अप्सन सी अनार र अप्सन डीमा छ आँप। अम्रपाली कुन फलफुलको जात हो? आँपको जात हो। प्रश्न नम्बर 30 नेपालमा कफी उत्पादनको लागि सबैभन्दा प्रख्यात जिल्ला कुन हो? अप्सन ए अर्घखाँची, अप्सन बी गुल्मी, अप्सन सी पाल्पा र अप्सन डीमा छ झापा। यसको सही उत्तर हुन्छ अप्सन बी गुल्मी। नेपालमा कफी उत्पादनको लागि सबभन्दा प्रख्यात जिल्ला कुन हो? गुल्मी जिल्ला हो। प्रश्न नम्बर 31 जनकदेव कुन बालीको सिपारी जात हो? अप्सन ए आलु, अप्सन बी मुला, अप्सन सी हलेदो र अप्सन डीमा रहेको छ पिडालु। यसको सही उत्तर हुन्छ अप्सन ए आलु। जनकदेव कुन बालीको सिपारी जात हो? आलुको जात हो। प्रश्न नम्बर 32 नेपालमा स्याउ खेती कहाँ प्रसिद्ध छ? अप्सन ए भैरहवा, अप्सन बी काठमाडौँ, अप्सन सी मुस्ताङ र अप्सन डीमा छ पोखरा। यसको सही उत्तर हुन्छ अप्सन सी मुस्ताङ। नेपालमा स्याउ खेती कहाँ प्रसिद्ध छ त? मुस्ताङ जिल्लामा प्रसिद्ध छ। प्रश्न नम्बर 33 सदाबहार फलफुलको बिरुवा सार्ने महिना कुन हो? अप्सन ए वैशाख, अप्सन बी जेठ, अप्सन सी असार र अप्सन डीमा छ साउन। यसको सही उत्तर हुन्छ अप्सन सी असार। सदाबहार फलफुलको बिरुवा सार्ने महिना कुन हो त? असार महिना हो। प्रश्न नम्बर 34 कृषि बिमामा बिमा शुल्कको कति प्रतिशत कृषकले बेहोर्नु पर्दछ? जुन चाहिँ कृषि बिमा हुन्छ त्यो कृषि बिमामा कृषकले कति प्रतिशतसम्म रकम बेहोर्नु पर्दछ भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ अप्सन ए 25%, अप्सन बी 50%, अप्सन सी 75% र अप्सन डीमा छ 100%। यसको सही उत्तर हुन्छ अप्सन ए 25%। कृषि बिमामा बिमा शुल्क कृषकले कति प्रतिशत बेहोर्नु पर्छ त? 25% बेहोर्नु पर्दछ। प्रश्न नम्बर 35 सङ्घबाट सञ्चालन हुने कार्यक्रम कस्तो हुन्छ? अप्सन ए बटम अप, अप्सन बी टप डाउन, अप्सन सी भोट र अप्सन डीमा छ नन अफ दी एभव। यसको सही उत्तर हुन्छ अप्सन बी टप डाउन। प्रश्न नम्बर 36 एमओपी इज नट रिकमेन्डेड फर अप्सन ए भाइन क्रप, अप्सन बी लेगुमिनस क्रप, अप्सन सी बल्क क्रप र अप्सन डीमा रहेको छ नन अफ दी एभव। यसको सही उत्तर हुन्छ अप्सन सी बल्क क्रप। एमओपी कुन क्रपको लागि रिकमेन्डेड गरेको छैन त? बल्क क्रपको लागि।
प्रश्न नम्बर 37 फिल्ड क्यापासिटी धेरै भएको माटो कुन हो? अप्सन ए पाँगो माटो, अप्सन बी बलौटे माटो, अप्सन सी चिम्टे माटो र अप्सन डीमा छ दोमट माटो। यसको सही उत्तर हुन्छ अप्सन सी चिम्टे माटो। फिल्ड क्यापासिटी कुन माटोमा बढी हुन्छ त? चिम्टे माटोमा बढी हुन्छ। प्रश्न नम्बर 38 दोमट माटो भन्नाले के जनाउँछ? अप्सन ए माटोको रङ, अप्सन बी माटोको चिस्यान, अप्सन सी माटोको बनोट र अप्सन डीमा रहेको छ माटोको संरचना। यसको सही उत्तर हुन्छ अप्सन सी माटोको बनोट। दोमट माटो भन्नाले के बुझाउँछ? माटोको बनोट भन्ने बुझाउँछ। प्रश्न नम्बर 39 माटोमा अम्लेपना ओढेमा कुन सुधारक प्रयोग गर्नुपर्छ? अप्सन ए जिप्सम, अप्सन बी क्याल्सियम कार्बोनेट, अप्सन सी गन्धक र अप्सन डीमा छ सबै। यसको सही उत्तर हुन्छ अप्सन बी क्याल्सियम कार्बोनेट। यदि माटो अम्लीय भयो भने हामीले के प्रयोग गर्छौँ? क्याल्सियम कार्बोनेटको प्रयोग गर्छौँ। यदि माटो क्षारीय भयो भने हामीले जिप्समको प्रयोग गर्नुपर्दछ। प्रश्न नम्बर 40 माटोमा रहेको ब्याक्टेरिया माटोको कुन गुणमा पर्छ? अप्सन ए भौतिक, अप्सन बी रासायनिक, अप्सन सी जैविक र अप्सन डीमा रहेको छ कुनै पनि होइन। माटोमा रहेको ब्याक्टेरिया माटोको कुन गुणमा पर्छ त? अप्सन सीमा रहेको छ जैविक गुणमा। ब्याक्टेरिया जैविक गुणमा पर्दछ। प्रश्न नम्बर 41 सूक्ष्म खाद्य तत्त्वको कमीको लक्षण सबैभन्दा पहिले कहाँ देखिन्छ? भन्न खोजेको के त भन्दाखेरि जुन चाहिँ सूक्ष्म खाद्य तत्त्व हुन्छ त्यसको लक्षण प्लान्टमा अथवा बालीहरूमा कुन भागमा सबभन्दा पहिले देखिने गर्दछ? अप्सनमा दिएको छ पुरानो पातमा, अप्सन बी नयाँ पातमा, अप्सन सी पातको टुप्पोमा र अप्सन डीमा छ पात र डाँठको बीचमा। यसको सही उत्तर हुन्छ अप्सन बी नयाँ पातमा। सूक्ष्म खाद्य तत्त्वको कमीको लक्षण सबैभन्दा पहिले कहाँ देखिन्छ त? नयाँ पातमा देखिने गर्दछ। प्रश्न नम्बर 42 कृषि सम्बन्धी तलका मध्ये कुन हक मौलिक हक होइन? अप्सन ए सम्पत्तिको हक, अप्सन बी खाद्य सम्बन्धी हक, अप्सन सी सामाजिक न्यायको हक र अप्सन डीमा रहेको छ माथिको सबै गलत। यसको सही उत्तर हुन्छ अप्सन डी माथिको सबै गलत। प्रश्न नम्बर 43 चन्दननाथ एक कुन बालीको जात हो? अप्सन ए गहुँ, अप्सन बी मकै, अप्सन सी धान र अप्सन डीमा छ तोरी। यसको सही उत्तर हुन्छ अप्सन सी धान। चन्दननाथ एक कुन बालीको जात हो त? धानको जात हो। प्रश्न नम्बर 44 निजामती सेवा पुरस्कार कतिजनालाई दिने व्यवस्था छ? अप्सन ए 1 जनालाई, अप्सन बी 10 जनालाई, अप्सन सी 30 जनालाई र अप्सन डीमा रहेको छ 50 जनालाई। यसको सही उत्तर हुन्छ अप्सन सी 30 जनालाई। निजामती सेवा पुरस्कार कतिजनालाई दिने व्यवस्था छ त? 30 जनालाई दिने व्यवस्था छ। प्रश्न नम्बर 45 15औं योजनाले योजनाको अन्तिम वर्ष गहुँको उत्पादन कति पुर्याउने लक्ष्य राखेको छ? अप्सन ए 3 मेट्रिक टन प्रति हेक्टर, अप्सन बी 4 मेट्रिक टन प्रति हेक्टर, अप्सन सी 3.5 मेट्रिक टन प्रति हेक्टर र अप्सन डीमा छ 4.5 मेट्रिक टन प्रति हेक्टर। 15औं योजनाले अन्तिम वर्षसम्म गहुँको उत्पादन कति पुर्याउने लक्ष्य राखेको छ? 3.5 मेट्रिक टन प्रति हेक्टर पुर्याउने लक्ष्य राखेको छ। प्रश्न नम्बर 46 एडीएसको मूल्य श्रृङ्खला विकास प्राथमिकता कुन सही छ? अप्सन ए धान तरकारी दुध मकै, अप्सन बी मकै दुध तरकारी चिया, अप्सन सी मकै तरकारी दुध चिया, अप्सन डी यो प्राथमिकता सबै गलत। यसको सही उत्तर हुन्छ अप्सन बी मकै दुध तरकारी चिया। प्रश्न नम्बर 47 वर्तमान कृषि विभागमा महाशाखा प्रमुख को रहने व्यवस्था छ? अप्सन ए महानिर्देशक, अप्सन बी उपमहानिर्देशक, अप्सन सी कार्यकारी निर्देशक र अप्सन डीमा छ महाप्रबन्धक। यसको सही उत्तर हुन्छ अप्सन बी उपमहानिर्देशक। वर्तमान कृषि विभागमा महाशाखा प्रमुख को रहने व्यवस्था छ त? उपमहानिर्देशक रहने व्यवस्था छ। 40 आइपिएम प्रविधिमा तलका मध्ये कुन वनस्पति प्रयोग हुन्छ? अप्सन ए टिमुर, अप्सन बी निम, अप्सन सी तितेपाती र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 49 आलु बाली विकास कार्यक्रम हुम्ला कुन निकाय अन्तर्गत पर्दछ? अप्सन ए सङ्घ, अप्सन बी प्रदेश, अप्सन सी स्थानीय तह र अप्सन डीमा रहेको छ पिएमएएमपी अन्तर्गत। यसको सही उत्तर हुन्छ अप्सन बी प्रदेश अन्तर्गत पर्दछ। प्रश्न नम्बर 50 नआत्तिएर समस्या पहिचान तथा लेखाजोखा गर्नुलाई के भनिन्छ? अप्सन ए पिसिपिएस, अप्सन बी पिआरए, अप्सन सी आरआरए र अप्सन डीमा रहेको छ माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन बी पिआरए। साथीहरू आजको भिडियो यति नै। यो भिडियो कस्तो लाग्यो हजुरलाई आफ्नो प्रतिक्रिया दिनुहोला। यदि यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।